यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय विश्वमा युद्धको कालो बादल मडारिरहेको छ भने सभ्यता र धर्महरूका बीचमा द्वन्द्व, देश बीचमा वैमनस्यता र समाज अधोगतितर्फ गइरहेका उदाहरणहरू प्रशस्तै पाइन्छन्। व्यक्तिका विविध खालका समस्याहरू छन्। व्यक्ति कुण्ठा, रिस, आवेग, तनावका कारणले व्यक्ति आफैमा खुसी छैन। समग्र समाज एउटा सही दिशातर्फ निर्देशित छैन र ब्रह्माण्ड नै अहिले एक खालको समस्याबाट ग्रसित छ भन्दै गर्दा के मानव सभ्यतामा यो खालको समस्या यो समय बिन्दुमा मात्रै आएको हो अथवा यो भन्दा अगाडि पनि मानव सभ्यताको त्यो इतिहासमा त्यस्ता युद्धहरू थिए र त्यसलाई मानवले नै निरूपण गरेका उदाहरणहरू थिए नै। त्यसबाट अहिलेको मानव सभ्यता र यो समयले के सिक्ने र व्यक्तिका समस्या, समाज अधोगति जाँदै गरेका कारण र विश्व ब्रह्माण्डलाई नै शान्तितर्फ उन्मुख गराउनका निमित्त विशेष गरी पूर्वीय दर्शनभित्र रहेका मान्यताहरूलाई सही ढङ्गबाट कार्यान्वयन गर्न सकियो भने ती तमाम समस्याको समाधान खोज्न सकिन्छ भन्दै गर्दा त्यसो गर्ने चाहिँ कसरी हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ विश्व विराट ज्ञान आश्रम अभियानका प्रमुख शालिग्राम उपाध्याय घिमिरे। यहाँलाई स्वागत छ कार्यक्रममा। राधे राधे, जय श्री कृष्ण। शब्द पुष्प अभिवादन सहित शब्द पुष्पले अभिवादन गर्दछु। ल, अब तपाईँ एउटा ज्ञान आश्रमको अभियान प्रमुख हुनुहुन्छ होइन, विश्व विराट ज्ञान आश्रम। अब यो ज्ञान आश्रमको चाहिँ मूलभूत उद्देश्य के, यसले के गर्छ? जस्तै अब योग, ध्यान, त्यसपछि विविध खालका दैनिकी परिवर्तनबाट, दिनचर्या परिवर्तनबाट मान्छेले व्यक्तिगत रूपमा भोगेको समस्यालाई निरूपण गर्दै समाज र विश्वलाई एउटा नयाँ सन्देश अथवा एउटा दिशातर्फ उन्मुख गराउन सकिन्छ भन्ने खालको कुरो होइन। यसमा तपाईँहरूको अभ्यास चाहिँ के हो? अब यो विश्व विराट ज्ञान परिकल्पना अथवा यसको उत्पत्ति हुनुभन्दा अगाडि यो कसरी विश्व विराट ज्ञानसम्म चाहिँ पुग्नुपर्ने परिस्थिति अथवा हामी कसरी पुग्यौँ भन्ने विषयमा म छोटो परिचय दिन चाहन्छु। जस्तो अब हाम्रो एउटा समुदाय, हाम्रो नेपालमा भएको यो समुदायमा आफ्नो जुनसुकै समुदाय होस् आफ्नो धर्म संस्कृतिहरू छन्। यो सनातन धर्म संस्कृतिहरू बिचमा विभिन्न कारणले ठाउँ ठाउँमा बिचमा यो टुटेको छ। सनातन धर्म संस्कृति भनेपछि सनातन भनेपछि टुट्न हुन्न। यो बिचमा विभिन्न किसिमको विचारधाराले यसमा अवरोधहरू सिर्जना गर्दाखेरिमा हाम्रो चाहिँ युवा पिँढीहरूमा चाहिँ यसको आघात पर्न गयो। अब यसलाई चाहिँ हामीले कसरी सही मार्ग निर्देशनमा ल्याउने भन्ने विषयमा हाम्रो एउटा गुरुहरूको एउटा समूह, एउटा 2-4 जना, सुरुमा हामी 2-4 जना बसेर हामीले अब के गर्ने त भन्ने उसमा चाहिँ छलफल गऱ्यौँ हामीले। अब हामीले यो सनातन धर्म संस्कृतिहरूलाई हामीले जोगाउन विभिन्न किसिमबाट विभिन्न सम्प्रदायबाट काम गरिरहनु भएको छ। ठुला गुरुहरूले आफ्नो प्रवचन आदि इत्यादि सबै गर्दै पनि अब त्यो कम्युनिटीसम्म चाहिँ हामी कसरी पुग्ने भन्दाखेरिमा अब जस्तो चाहिँ हाम्रो सर्वा अथवा हामीलाई राय दिने, मार्ग निर्देशन दिने उद्धव कुमार घिमिरे भन्ने हुनुहुन्छ। अनि त्यसै गरी डाक्टर बद्री पोखरेल, पण्डित वेद प्रसाद पन्त, यहाँ अरू पनि हामीहरू छौँ। अब म भएँ। यो सबै गर्दाखेरिमा हामीले चाहिँ टार्गेट पहिला सुरुमा विश्व विराट ज्ञान उदय हुनुभन्दा अगाडि हामीले टार्गेट के गऱ्यौँ भन्दाखेरिमा हाम्रो युवाहरूमा अब यो कसरी त आध्यात्म ज्ञानका यी दर्शनहरू गर्ने भन्दाखेरिमा हामीले एउटा यस्तो परिकल्पना आयो कि हरेक युवकको खल्तीमा गीता होस्, हरेक युवतीको ब्यागमा गीता होस्। फुर्सदको बेलामा जस्तो अरू बिरादरीका मान्छेहरूले चाहिँ नि अब ठुल्ठुलो लामो यात्रामा छ, आफ्नो धर्म संस्कृतिका किताबहरू पढ्छन्। हामी गीता किन नपढ्ने त भनेर चाहिँ नि अब गीता युवकहरूको खल्तीमा गीता होस्। युवकको खल्तीमा गीता, युवतीको खल्तीमा गीता पढ्ने, किन पढ्ने? त्यो पढेर व्यवहारमा के गर्ने? ऊ कस्तो बन्ने? के पढ्नेका निमित्त पढ्ने अथवा देखाउनेका निमित्त पढ्ने कि केका निमित्त पढ्ने? अब यो गीता किन पढ्ने भन्दाखेरिमा गीता यस्तो चिज हो, यो गीतालाई दर्शन मात्रै गर्दा पनि हाम्रो धर्म संस्कृति हाम्रा ऋषिमुनिहरूले यसरी हामीलाई परिमार्जित गरेर जानुभएको छ कि यसलाई दिनका दिन नमन मात्रै गर्नु पाए पनि हामीलाई पोजिटिभिटी
तर हामीले त गीताको भौतिक नमन मात्रै गर्यौं नि त गीताको अहिले पनि अब हामी गीताको किताबलाई ढोग्न मात्रै सिकायौं त्यसको मर्म व्यवहारमा रूपान्तरण गर्न यसलाई चाहिँ साथमा राख्ने फुर्सदको बेलामा पढ्ने अब काम यताउता गर्दाखेरिमा अब विभिन्न किसिमको कठिनाई परिस्थिति आउँदा त्यो मसँग गीता छ नि भनेर हृदय स्पर्श गर्ने गीता स्पर्श गर्ने अब गीतामा चाहिँ के छैन भन्ने विषयमा हामी जानुपर्दा गीतामा सम्पूर्ण गीतामा छ जे पनि आध्यात्मिक चिन्तनदेखि लिएर विज्ञान यसैमा छ ज्ञान यसैमा छ चिन्तन यसैमा छ भनिन्छ कि अब ठुल्ठुला चाहिँ नि अब रिसर्चहरू यस्तोमा पनि वैज्ञानिकहरूले जब वैज्ञानिकहरू थाक्छन् तब गीतामा प्रवेश गर्छन् भनेर हामीले यो अध्ययन गरेका छौँ यो कुराहरू हामीले सुनेका छौँ ठुला अब गुरुहरूले पनि यो यसको बारेमा चाहिँ यसरी गरिरहनु भएको छ तर हाम्रो यो प्रयोगमा चाहिँ आएन प्रयोगमा किन आएन भन्दाखेरिमा हामीले चाहिँ अब यसरी अनि 1 करोड गीता दान भनेर हामीले एउटा परिकल्पना गर्यौं सुरुवात यहाँबाट विश्व विराट ज्ञान आश्रमले गीता गीताले चाहिँ विश्व विराट ज्ञान आश्रम ल्याउँछ म जाँदैछु त्यसमा त्यो 1 करोड किताब छापेर बाँड्ने भन्ने चाहिँ यो किताब छापेर बाँड्ने भन्दाखेरि पहिला हामी 17 जना जति तपाईहरुले गर्नुभयो हजुर 17 जनाले हामी लागे तर लौ न त अब 1 करोड गीता दानमा हामी गीता दान अभियानमा लागौं भनेर हामी 17 जनाले लगभग 18,000 जति यो पुस्तक सुरुको पुस्तक हाम्रो यो पुस्तक छापेर हामीले यो पुस्तक चाहिँ अब विभिन्न किसिमबाट मठ मन्दिर अब मुक्तिनाथ अब विभिन्न ठाउँमा एउटा च्यानल थियो च्यानलबाट हामीले चाहिँ यो गीता दान गर्ने क्रममा दान गर्दै गएपछि अनि अब मानिसहरुमा यस्तो चेतना आयो कि ओहो यो गीता यस्तो रहेछ गीता पुस्तक धार्मिक पुस्तक दान त्यसमाथि गीता दान भनेपछि पछि भएपछि यसको सेवा पनि बढ्दै आयो। तपाईले 1 करोड गीता दान गरिसक्नु भयो? अब 1 करोड गीता दान हाम्रो यो लक्ष्य हो। हामी भर्खर 2 लाख भन्दा बढीमा 2 लाख नागेको छ भर्खर 2 लाख चाहिँ वितरण गरिसक्नु भयो। निशुल्क रूपमा वितरण गर्नुहुन्छ? हजुर हामी दानको रूपमा वितरण गर्छौं। जस्तो प्रसंगमा भन्नुपर्दा म अब आफ्नो पारिवारिक यात्रामा विदेश गएको थिएँ। विदेश जाँदा अमेरिका गएको थिएँ। अमेरिका जाँदाखेरिमा मैले यो गीता लिएर गएँ। गीता लिएर गएपछि त्यहाँका सज्जन अध्यात्म ज्ञानविद महानुभावहरूले के भन्नु भने ओहो हजुरले यस्तो गीताको यस्तो काम लिएर आउनु भएको रहेछ ढोका खोलिदिनु भयो हामीलाई हामी पनि केही सेवा गर्छु भनेर उहाँहरूले पनि केही सेवा गर्नुभयो। उहाँहरूले सेवा गरेपछि अनि यसो विचार गर्ने मैले पनि यहाँ आएपछि हाम्रो टिममा सल्लाह गऱ्यौँ। अब उहाँका बच्चाहरूले त संस्कृत पनि बुझ्दैनन् नेपाली पनि बुझ्दैनन् भनेपछि फेरि हामीले यसमा चाहिँ संस्कृत नेपाली अङ्ग्रेजी गरेर यो अमेरिका पनि पठायौँ हामीले। हजुर त्यहाँबाट पनि यसरी चाहिँ कतिचोटि पठाउनु भयो अमेरिकामा? अमेरिकामा हजुरको अब मेरो आफ्नो कम्युनिटी जो मेरो परिवारहरू बस्छन् त्यसको लागि 200 जति गयो। अर्को परिवार बस्ने ठाउँमा 200। अहिले लगभग अमेरिकामा चाहिँ त्यसै 500-600 मात्रै पुग्यो। तपाईँ विराट आश्रमबाट हैन विश्व विराट ज्ञान आश्रमबाट गीता वितरण? अब यो हजुर एक गीताबाट चाहिँ अब विश्व विराट ज्ञान आश्रम जन्मन्छ हजुर। कसरी? अब म भन्दै के अरे म यहाँ प्रस्तुत गर्दैछु। अब यो भइसकेपछि गीता 1 करोड गीता दानमा हामी लाग्दै पछि अब विभिन्न किसिमको सामाजिक परिवेश वृद्धहरूको चाहिँ नि अवस्था आदि इत्यादिमा गर्नु त धेरैले गर्नु भएको छ आफ्नो उसबाट गर्दै गर्दा पनि अब यसलाई चाहिँ अझै विकसित रूपबाट गर्दै जाउँ र यो शास्त्रहरूलाई पनि जीवित राख्नु पर्यो भनेर अब शास्त्रहरूलाई चाहिँ यो ज्ञान अध्ययन अब भोलि गएर चाहिँ यो बटुकहरूद्वारा यी पाठ पारायण आदि गर्दै जाने क्रममा अब विश्व विराट ज्ञान भन्ने चाहिँ एउटा आश्रमको परिकल्पना गरियो यही समूहले। हजुर विश्व विराट ज्ञान आश्रमको परिकल्पना गरियो। यो गर्दै जाँदैखेरिमा अनि कोही सज्जन महानुभावहरूबाट पूर्ण संकल्प त भइसकेको छैन तर यो जग्गा जमिनहरूको पनि हजुरको आश्रम बनाउनको लागि जग्गा जमिनको पनि संकल्प हुँदैछ भइराखेको छ र यसै सन्दर्भमा बन्दैछ त यो आश्रम बनिसक्यो। यो आश्रम चाहिँ नि अब हामीले आश्रमको लागि हामीले यो ठाउँ अब सबै धेरै आश्रमहरू बनिरहने देवघाट हेर्यौँ। त्यसपछि हामीले दधिकोट हेर्यौँ। त्यसपछि गुन्डु हामीले हेर्दैछौँ। त्यसपछि सीतापाइला त्यो ठाउँहरुमा हजुर यो ठाउँमा चाहिँ नि हामीले अब सबैसँग सत्सङ्ग हुन्छ त्यहाँ गीताको सत्सङ्ग हुन्छ। अब जब यो विराट ज्ञान आश्रम बनिसकेपछि नामै यसको विराट ज्ञान आश्रम भयो। अब यसमा आश्रम बनिसकेपछि यहाँ बटुकहरूको
वेद वेदाङ्गीहरू धर्मशास्त्रहरू पाठ पारायण पढाउने गुरुकुलहरूको स्थापना अनि हजुर अब यो गीतामै पनि अध्ययनमा यसमा चाहिँ रिसर्चका कुराहरू यी कुराहरूको चाहिँ परिकल्पना छ यो गर्दै जाने अनि फेरि अब यसैमा अन्य 18 पुराणका कुराहरू जस्तो डाक्टर बद्री पोखरेलले उहाँले आफ्नो प्रयासमा 18 पुराणहरूका किताबहरू 18 वटा सारांश तयार गर्नुभयो त्यसको पनि हजुरको एउटा अब चाहिँ हाम्रो चाहिँ लाइब्रेरी जस्तो अध्ययन अनुसन्धान केन्द्र छ त्यसलाई अब व्यवस्थित रूपबाट हामीले भोलिका दिन गएर विश्व विराट ज्ञान आश्रममा लगेर यी सबै व्यवस्थित गर्छौँ हामीले ल अब गीता छापेर प्रकाशन गरेर 1 करोड बाँड्ने त्यो नेपालभर बाहिर रहेकाहरूलाई पनि नेपाल बाहिर रहेकाहरूलाई पनि हैन जो यसप्रति रुचि राख्छन् संस्कृत भाषा बुझ्ने नेपाली भाषा बुझ्ने र अङ्ग्रेजी भाषा बुझ्नेलाई तपाईहरु बाँड्दै हुनुहुन्छ 1 करोड बाँड्ने लक्ष्य छ 2 लाख बाँडियो भन्दा बढी बाँडियो निरन्तरता छ हैन अब तपाईँ आफै यो अभियानमा लाग्नु भएको छ तपाईले गीता पटक पढ्नु भएको छ प्रत्येक दिन जसै पढ्नुहुन्छ सायद हैन कतिचोटि पढ्नुभयो होला गीता अब यो गीता चाहिँ कस्तो छ भने गीता पढ्ने क्रममा चाहिँ मलाई प्रेरणा कसरी मिल्यो भन्दाखेरिमा अब मैले अहिलेसम्म कति पटक पढ्नुभयो गीतालाई अहिलेसम्म मैले चाहिँ यो गीता पढ्ने क्रममा चाहिँ मैले चाहिँ पुरै पाठ पारायण गर्ने हिसाबबाट पाठै बुझाउने हिसाबबाट भन्दा पनि मैले गीता धेरै पटक पढेको छु धेरै पटक हेरेको छु तर के कस्तो छ भने यस्तो मान्छेसँग गीताभित्र के छ भन्दा मैले यस्तो मान्छे उदाहरण म दिन चाहन्छु यस्तो व्यक्तित्व पनि मैले पाएँ जो व्यक्तित्वले भन्नुभयो कि एकदम पुरा पर्सनालिटी हामी अध्यात्म ज्ञानमा पढे लेखेको एकदम पुरै विद्वान मान्छे अनि उहाँसँग चाहिँ मैले यो गीता 1 करोड हामीले चाहिँ यसो लिएर अभियान लिएर आएको छु कि हामीलाई आशीर्वाद दिनुहोस् भनेर भन्न जाँदाखेरि उहाँले के भन्नुभयो मलाई भने ओहो बाबु उहाँको अनुज थिएँ म बाबु तिमीले यस्तो राम्रो काम गर्न लागेको छौ यो ठुलो काम हो भनेर उहाँले आफ्नो चाहिँ 7 वर्ष देवघाटमा बसेर उहाँले चाहिँ 7 वर्षसम्म यो गीता पढाइ अब के पाउनुभयो उहाँबाट के छ यसमा विचित्र छ यति लामा दाढी भइसके त्यस्तो पर्सनालिटी के अब भित्रको चाहिँ मान्छेको चाहिँ अबडु यता उता जम्मै यसमा मान्छे लीन भएर हेर्दै पढ्दै जाँदा यसमा सर्वस्व छ सबै थोक छ यसमा सबै समस्याको समाधान छ हैन व्यक्तिदेखि विश्व ब्रह्माण्डसम्मको कुरा गरौँ त अहिले है व्यक्ति खुसी भन्दा पनि अब यो भौतिकतामा रमाइराखेको छ अन्तत ऊ खुसी हुन सकेन कुण्ठा छ आग्रह छ पूर्वाग्रह छ तनाव छ हैन वैयक्तिक खालका विविध समस्याले जे लिएको छ हैन त त्यसको समस्याको समाधान गीतामा छ भनिन्छ तर अब पढ्यो हो जस्तो लाग्छ यसपछि त फेरि दिनानुदिनको भौतिकतामै हराउँदा त फेरि उस्तै दिनचर्या भइहाल्दो रहेछ त्यसलाई गीताका ती बाणीहरूलाई व्यवहारमा रूपान्तरण गर्नका निमित्त विश्व विराट ज्ञान आश्रमसँग त्यस्तो कुन संयन्त्र त्यस्तो कुन यन्त्र त्यस्तो कुन तन्त्र त्यस्तो कुन तरिका सिस्टम कार्यान्वयन ल्याउन लागि व्यवहारमा रूपान्तरण गर्नका निमित्त के छ त त्यस्तो नयाँ व्यवहारहरू रूपान्तरणको लागि अब यो आध्यात्मिकतामा नै हामी जानु पर्यो ल अघि नै मैले सुरुमै भने सनातन धर्मलाई हामीले संरक्षण गरेर राख्नु पर्यो अब यो सनातन धर्मलाई संरक्षण गर्नलाई अहिले जल्दो बल्दो धेरै ठुल्ठुला पुराणहरू धेरै चाहिँ छन् अब विभिन्न किसिमको अब भागवत देवी भागवत 18 पुराण आदि इत्यादि सबै बेलामा सबै ठाउँमा भइराखेको छ सुनिन्छ गरिन्छ प्रयोगमा ल्याइन्छ त्यो गर्दै पनि अब गीतामा गएपछि जस्तो चाहिँ नि अब कर्म गर फलको आशा नगर अब हामीले 1 करोड गीता दान अभियान भनेर सुरुमा केही आर्थिक हामीले चाहिँ भनौँ न 50-60 हजार रुपियाँ हामीले खर्च गरेर यो पुस्तक हामीले छपायौँ अब सिधै यहाँ भन्नुपर्दा भने यो पुस्तक अहिले बजार भाउमा लगभग 50 रुपियाँमा छापिन्छ यो यसरी हामीले यो पुस्तकहरू छापेर हामीले दान गर्दै गयौँ त्यसपछि अब मैले यो एकजना यस्तो पाठक समेत भेट्टाएँ कि अब उसले उमेरको नाताले मलाई हजुरबा भन्ने हजुरबा मैले 16 चोटि पढिसकेँ ए बाबु तिमीले गीता 16 चोटि पढ्यौ अब हामीले जुन उद्देश्यले हामीले दान गरिरहेका छौँ हाम्रो समूहले हामीलाई बडा खुसी लाग्यो अब त्यसै गरी तिमीले पनि अब के परिवर्तन देख्नुभयो त त्यो युवामा तपाईँले 16 चोटि गीता पढेपछि र गीता तपाईँले दान गर्नु उसमा चाहिँ यस्तो परिवर्तन देखेँ कि मैले हजुरको ऊ पहिला अब
अब अर्कालाई त्यसरी आक्षेप त लाउनुहुन्न। विभिन्न किसिमको नैतिक आचरणमा चाहिँ समेत बाटो बिराउन लागिसकेको मान्छे जब गीता हातमा पर्यो, परेपछि गीता पढ्न थालेपछि उसले मलाई एउटा के प्रेरणा दियो उनले भनेदेखि, मैले नजिकै एउटा पल्लो गाउँको अथवा पल्लो सहरको एकजना गिरी बिरादरीको उसको चाहिँ नि वंश संरचनाको बारेमा एउटा किताब लेखेका थिएँ। मेरो नागार्जुन नगरपालिकाको मेयरले विमोचन गर्नुभएको थियो। त्यो पेटोले मलाई के भन्यो भने, हजुरबा तपाईँ अरूको चाहिँ बिरादरीको चाहिँ पुस्तक लेख्ने, आफ्नो लेख्नु पर्दैन, जस्तो सीता पाइला शरणपुर। त्यसले मलाई उजागर, मेरो मन विचित्र लाग्यो मलाई। ओहो, यो मान्छेले कहाँबाट आयो यसको। त्यसपछि मैले चाहिँ नि आफ्नो इच्छागुनारायण, आदेश्वर, अब हरसिद्धि, जुन सीता पाइला वरपरक जति पनि पुरानो संरचनाहरू, मठ मन्दिरहरू, स्कुलहरू छन्, तिनको एउटा ऐतिहासिक पुस्तक लेखेँ मैले। त्यो बच्चोको प्रेरणाले मैले त्यो लेखेँ। अब अलिअलि कलम थोरै चल्थ्यो, गर्दा गर्दै पछि विचित्र भयो। कहाँबाट अब त्यो सबै कुराहरू जुट्यो। अनि त्यसपछि फेरि त्यो किताब विमोचन गरेर मैले आफ्नो कम्युनिटीमा अथवा आफ्नो नगरपालिकामा बाँड्थेँ। सबैजना खुसी हुनुभयो। त्यसबाट चाहिँ नि अब सकारात्मक आध्यात्मिक शक्ति उजागर भएको सबैको मुख यसो हेर्छु, मेरो आँखा हो कि सबै उज्यालो जस्तो देख्छु। सबैजनाले चाहिँ किताब पढेकाहरू गीता पनि पढेका छन्। हाम्रो शरणपुर भन्ने किताब हो मैले लेखेको, त्यो किताब पनि पढेको। एउटा आध्यात्मिकतातर्फ अलिकति मैले बाटो देखाएँ कि लगाएँ कि जस्तो। अब मलाई पनि यो गीताले नै यसरी गराएको हो। यसरी चाहिँ मैले त्यो कम्युनिटीबाट त्यो फिल गरेँ भने अब फोन आउँछ। तपाईँले भन्नुभयो होइन, कर्म गर फलको आशा नगर। अब यो गीतामा धेरै उद्धृत यो उदाहरण, कर्म गर फलको आशा नगर। विवादित उदाहरण, किन फलको आशा नगर्ने, मात्र किन कर्म गर्ने भन्छन् होइन। युद्धै किन भएको थियो महाभारतको, अन्ततः धर्मको विजयको फलको आशा थियो नि त होइन। फलको आशा त थियो नि त, धर्मको विजय हुन्छ, सत्यको विजय हुन्छ भन्ने फलको आशा लिएन भएको थियो युद्ध होइन। अब युद्धको मैदानमा श्रीकृष्णले अर्जुनलाई दिएको ज्ञान, जुन ज्ञान चाहिँ अहिले तपाईँले भनिरहँदाखेरि अहिलेको जीवनमा जीवन उपयोगी छ भन्ने कुराको, त्यसलाई प्रमाणित चाहिँ कसरी गर्नुहुन्छ? यी केही श्लोक भन्नु र यो गर भनेर नैतिकता सिकाउनु बाहेक व्यक्तिदेखि विश्व ब्रह्माण्डका समयसम्म अहिले अब युद्ध भइरहेको छ। युद्धको विभीषणा त्यतिखेर पनि थियो होइन, थुप्रै युद्धहरू भए, महाभारत रामायणकालीन युद्धहरू। अहिले पनि मुलुक अथवा विश्व युद्धमै छ। इजरायल प्यालेस्टाइनको होस् अथवा इरानले इजरायलमाथि गरेको युद्ध होस् अथवा युक्रेनको युद्ध होस् अथवा अन्ततिर सम्भावित युद्धका भुमरीहरू बादलहरू मडारिरहेको सन्दर्भमा अब पूर्वीय दर्शनले यी समस्यालाई समाधान गर्नका निमित्त एउटा सङ्केत, एउटा सन्देश, एउटा मेसेज दिन्छ भन्दै गर्दाखेरि व्यक्तिदेखि ब्रह्माण्डसम्म के छ त गीतामा? अब यस्तो यसलाई चाहिँ नि अब हामीले एकैचोटि लगेर कम्युनिटीमा लगेर एकैचोटि आध्यात्मिक समुदायमा लगेर यसलाई हामीले थोपरेर मात्रै पनि यो हुँदैन। बिस्तारै तपाईँले बाँडिदिनु होला, उसले नपढेर त्यतिकै टेबलमा फालिदिनु। हामीले अथवा हाम्रो समुदायले करोड गीता बाँड्ने अभियानमा हामीले 2 लाखभन्दा बढिसक्यौँ। अब कसैले त पढेको पनि के अरे नपढेको पनि होला, तर धेरै हामीलाई अलिअलि फिडब्याक पनि फोनबाट पनि आउँछ कि मलाई यति गीता पठाइदिनुहोस्, यति गरिदिनुहोस्, मेरो समुदाय यस्तो छ। अब जस्तो अब विभिन्न किसिमका समुदाय छ नि हाम्रो उसमा त देशमा, त्यस्तो ठाउँबाट चाहिँ नि म यो समुदायमा गीता बाँड्नु पर्यो। अथवा अहिले चाहिँ हजुरको यहाँ स्कुलमा पनि यहीँ हाम्रो ललितपुरको 1-2टा स्कुलहरूले यो गीताको एक्स्ट्रा अब गभर्मेन्टको सरकारी पढाइ पाठनमा अवरोध नपर्ने गरी एक्स्ट्रा क्लास लाग्दा भएको छ गीताको। त्यो अब हाम्रो यहाँ त गुरुकुल भन्ने त कमै छ, यदा कदा मात्रै। अब ठुल्ठुलो उसमा चाहिँ गुरुकुलहरू विशेष अब देवघाट भयो, यहाँ अब नारायणथान भयो, अब केही ठाउँमा मात्रै छ भने यसरी बिस्तारै यो कम्युनिटीको गाउँघरको जिल्लाहरूको स्कुलहरूमा पनि यसको चाहिँ एक्स्ट्रा हामी पाठ यसरी पढाउँछौँ भनेर एक्स्ट्रा पाठ यसको चाहिँ कोर्सहरू पनि
राख्नु भएको छ उहाँहरूले। अनि अब यसरी चाहिँ हामीले पहिला त्योभन्दा अगाडि थोरै कुराहरू राखौँ। पहिले हामीले ठुलो गीताबाट सुरु गऱ्यौँ। यो ठुलो गीता अलि हेभी हुने भयो भनेर अनि पछि सानो गीता गर्दा गर्दै यसरी अनि 1 करोड आयो। त्यसपछि गीता पनि अब कुन कम्युनिटीमा कसरी कतिसम्म पठाउने के गर्ने भन्ने किसिमको हाम्रो गुरुहरूको सबैको हाम्रो छलफलबाट पनि यो गऱ्यौँ हामीले। यसरी चाहिँ हाम्रो ठाउँ ठाउँमा अब सरकारी स्कुलहरूमा विशेष गरेर गुरुकुलमा त गइसक्यो यो पठन पाठनमा छँदैछ। अब यसको नतिजा यसको फिडब्याक अथवा तुरुन्तै प्रतिफल पाउने भन्ने कुरा त बिस्तारै बिस्तारै जुन धेरै कुराहरू अहिले अत्याधुनिक अब विभिन्न कारणले यी आध्यात्मिक लोप हुँदै हुँदै जान थाल्यो भन्ने जुन हामीले चाहिँ चिन्ता लिएर गरेका थियौँ यो बिस्तारै बिस्तारै हामीले स्लोली अगाडि बढाउँदैछौँ। जब हाम्रो विश्व विराट ज्ञान आश्रम जब भवन तयार हुन्छ एक दिन अवश्य हुन्छ। परमात्माले पुर्याउनु हुँदो रहेछ, त आँट म पुर्याउँछु अथवा कर्म गर फलको आशा नगर भन्ने हामीले त्यो उद्देश्यले राखेका छौँ। जस्तो मैले सानो कन्भिन्स गर्दा सानो उदाहरण पनि के भन्छु भने अब विश्व विराट ज्ञान आश्रम हामी वृद्धहरूलाई राख्छौँ। अब उहाँहरूसँग हामी ठुलो अपेक्षा केही गर्दैनौँ। अब म एउटा सानो कर्मचारी थिएँ। अहिले मेरो पेन्सनको पैसाले मलाई यति हिम्मत छ कि म 5 जना वृद्ध पाल्न सक्छु, बाँचिरहन पाऊँ है। भगवान्ले कहिलेसम्म कतिसम्म राख्नुहुन्छ। यस्तो किसिमको प्रेरणाबाट अर्को गुरुको छुट्टै प्रेरणा छ, अरूको छुट्टै प्रेरणा छ। यसरी हामीले बिस्तारै समुदायमा स्कुल गुरुकुल अनि विभिन्न आध्यात्मिक समुदायमा बिस्तारै यसलाई चाहिँ गीतालाई चाहिँ यसरी हामीले चाहिँ दानको हिसाबबाट प्रस्तुत गर्दैछौँ। अब कहिलेसम्म वितरण गर्ने लक्ष्य छ त यहाँहरूले? यो 1 करोड गीता अब 2 लाखभन्दा बढी मात्रै बाँड्नु भयो अहिलेसम्म होइन? हजुर। अब यो हाम्रो 1 करोड गीता दान अभियान भनेर 98 लाख त बाँड्नै बाँकी छ। बाँकी छ। यो सुरु भएको चाहिँ नि लगभग 5 वर्ष भयो। त्योभन्दा अब अगाडि चाहिँ नि हामी एउटा भजन आरतीको संस्कारबाट चाहिँ गीतामा प्रवेश पायौँ। अब यो गर्दै जाँदाखेरिमा अब यो अवश्य होला। अहिले चाहिँ प्रकाशित गरिसक्नुभयो यहाँहरूले? हजुर। प्रकाशन चाहिँ कति भयो अहिले? प्रकाशन चाहिँ अब त्यही लगभग 2 लाख प्रकाशन भयो। अरू 20-25 हजार प्रेसबाट आउँदैछ 2-4। अनि यो खर्च चाहिँ कसरी जुटिरहेछ त? खर्च चाहिँ नि अब यो के छ भनेदेखि जस्तो मैले चाहिँ विदेशमा गएँ। विदेशमा जाँदाखेरिमा यस्तै आध्यात्मिक चिन्तन मनन गर्ने व्यक्तित्वहरूबाट मैले हात थापेको होइन। उहाँहरूले नै गीता हात हानेपछि ओहो यस्तो गीताको काम गर्नुभएको रहेछ, हामीले पनि केही सहयोग गर्नु पाए हुन्थ्यो भन्नुभयो। म चुप लाएर बसेको थिएँ। म फर्किने बेलामा मलाई 8-10 हजार किताब छाप्ने आर्थिक सेवा उहाँहरूले मलाई दिनुभयो। सोही बमोजिम भगवानको काम भनेर आएर मैले छापेर के अरे हाम्रो टिमले छापेर अङ्ग्रेजी सहित मैले अघि भनिसकेँ। यसरी पठाइयो। यसै गरी यो चाहिँ एउटा भन्नुपर्दा विचित्र हुँदो रहेछ। यो चाहिँ भगवानको यो काममा लागि परेछ। कहाँबाट आउँदो रहेछ यो सेवा चाहिँ हजुरको आइरहेछ। अब 98 लाख किताब पनि छाप्ने तयारी छ। गीता छाप्ने त आफ्नो ठाउँमा छँदैछ। अब यो विश्व विराट ज्ञान आश्रम त यो त करोडौँ 25-30 करोडको कल्पना हो। भर्खर हामीसँग चाहिँ अहिले सङ्कल्प होला कि जस्तो 12-15 करोड मात्रै भएको छ। यसरी चाहिँ हामीले आँट गरेर देशको विविध ठाउँमा तपाईँहरूले यो आश्रम निर्माण गर्नुहुन्छ जहाँ वृद्धहरूलाई आश्रय पनि दिनुहुन्छ? हजुर। निःशुल्क आश्रय दिनुहुन्छ? बिल्कुल। अनि त्यहाँ यस्ता गीता जस्ता शास्त्रीय मान्यताहरूलाई व्यवहारमा रूपान्तरण गर्नका निमित्त यो ध्यान संस्कार त्यहाँ गुरुकुल पनि खुल्छ। गुरुकुल खुल्छ, बटुकहरू हुन्छन्, दिनचर्याहरू परिवर्तन हजुर बिस्तारै। यो चाहिँ अब सुरुमा हामी एक ठाउँबाट गर्छौँ, त्यसपछि विश्व विराट हो र यसको अलिकति चर्चाहरू चाहिँ नि अब हामीले भनिरहनु पर्दाखेरिमा हाम्रो इन्डिया भारततिरबाट पनि धेरै हामीलाई आशीर्वाद प्राप्त भएको छ। आशीर्वाद भने सेवाको आशीर्वाद होइन। एकजना सज्जनले चाहिँ नि हाम्रै यस परिधिभित्र लगाएर 1 लाख थपाएर उहाँले आफ्नै हिसाबबाट छपाएर उहाँले इन्डियामा पनि यो भारतमा पनि यो गीता चाहिँ यसरी दान गर्नुभएको छ। र हामीले पनि अहिले मैले यो गीता यहाँ यसरी राख्नुको अर्थ के भने अब
अब हामी गीता संस्कृत अङ्ग्रेजी, संस्कृत नेपाली, संस्कृत हिन्दी, अब जस्तो तराईको लागि अब हाम्रो त धेरै विविध भाषाहरूमा स्थानीय भाषामा हजुर मूल त हाम्रो संस्कृत हो, तर उहाँ कृष्णको बाणी उहाँ चलाउनै भएन, हामीले चलाउँदैनौँ। बाँकी अब त्यो समुदायमा बुझ्नको लागि उहाँहरूलाई कस्तो किसिमको गर्नुपर्छ भन्ने किसिमको हजुरको जुन जुन प्रेरणा हामीलाई आउँछ त्यही अनुसार हामी छाप्दै जानेछौँ। यो निरन्तर चलिरहन्छ। यो हुन्छ, म यो विषय लिएर फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ 1 करोडभन्दा बढी गीतालाई प्रकाशन गरेर संसारभरि बाँड्ने अभियान सुरु गरिरहेको विश्वविराट ज्ञान आश्रमका अभियान प्रमुख शालिग्राम उपाध्याय घिमिरेसँग। ल, अब कति जति समय लाग्ला त 1 करोड यो गीता छापेर वितरण गर्न? 2 लाख यो अब 1 करोड गीता दान समय चाहिँ कति आंकलन गर्नु भएको छ? समय चाहिँ मैले अब यति भनेर तोक्नु भन्दा नि म बाँचुन्जेल गर्ने हो। हैन, तपाईँ मात्रै होइन, विराट आश्रमको एउटा होला हैन? हजुर, गीता एउटा लक्ष्य होला नि त, 5-10 वर्षमा सकिन्छ भन्ने एउटा आंकलन होला। अब यो गीता चाहिँ कस्तो भनेदेखि 1 करोड गीता दान अभियानले चाहिँ विश्वविराट ज्ञान आश्रम जन्मायो। अब यो विश्वविराट ज्ञान आश्रमले पूर्णता पाएपछि त हामीले झन् यो गीता अन्तर्गत यसमा अनुसन्धान गर्छौँ। 18 पुराणको विषयमा हामीले अनुसन्धान गर्छौँ। 18 पुराण धर्म संस्कृतिको बारेमा चाहिँ नि हामीले विस्तृत रूपबाट सम्बन्धित हाम्रो चाहिँ नि गुरुहरूको आशीर्वाद लिएर हामीले यसलाई बिस्तारै अगाडि बढाउँछौँ। गर्दाखेरि यो निरन्तरता यसमा यति भनेर समय अब यहाँले यसरी बाँड्दै गर्दाखेरि चाहिँ त्यो समाजले सही ढङ्गबाट ग्रहण गरिराखेको छ जस्तो लाग्छ? जस्तै नयाँ पुस्ताले कसरी बुझ्यो गीतालाई, हामीले पढ्नेहरूले नै कसरी बुझे, यसलाई केवल पढ्नका लागि पढेर अर्थ नबुझिकन पढ्ने अथवा अर्थ बुझे पनि त्यसलाई व्यवहारमा रूपान्तरण नगरिकन पढ्ने, पढेको कुरा व्यवहारमा नल्याउने जुन खालको पद्धति र परिपाटी छ नि त हाम्रो शिक्षामा पनि, त्यसकै पुनरावृत्ति यसमा पनि त भएको हुनसक्छ। पढेर धर्म आर्जन गर्नेमा लागि मात्रै पढ्ने, परलोक सुधार्नका लागि मात्रै पढ्ने हो कि यही लोक सुधार्नका लागि मात्रै त्यहाँको ज्ञानलाई प्रयोग गर्ने हो त? नयाँ पुस्ताले कसरी हेरिरहेछन्, यहाँलाई के लाग्छ? अब यो नयाँ पुस्ताले कसरी हेरिराखेका छन् भन्दाखेरिमा नयाँ पुस्ताहरूलाई दर्शाउने क्रममा चाहिँ मैले कहाँबाट उहाँ जोड्छु विशेषतः भन्दा मैले चाहिँ सानो सानो कम्युनिटीमा कन्भिन्स गर्नुपर्दा अथवा यो गीता सम्बन्धी अथवा आध्यात्मिक ज्ञान सम्बन्धी कुराहरू प्रस्तुत गर्नुपर्दाखेरिमा एउटा सानो तर धेरै महत्त्वपूर्ण उदाहरण के छ भन्नुहुन्छ भने हाम्रो 16 संस्कार भन्ने एउटा संस्कार छ। हजुर, त्यो संस्कार अन्तर्गत मैले अब छोटकरीमा भन्नुपर्दा विवाह दानको संस्कारलाई हामीले लियौँ भनेदेखि त्यो चाहिँ नि हामीलाई ऋषिमुनिहरूले दिनुभएको आशीर्वाद 16 संस्कार हो। त्यस अन्तर्गत रहेर हामीले विवाह दान कर्महरू गर्दै गयौँ भनेदेखि अब त्यस अन्तर्गत के आउँछ भनेदेखि अब हामीले जस्तो फेरि म सनातन धर्मलाई लगेर जोड्छु। हाम्रो सनातन चलिआएको रीतिथितिलाई हामीले वास्ता नगरिदिँदा परिणाम के हुन्छ भने अब अहिले जस्तो चाहिने अन्यथा नलिनु होला, लभ म्यारिज, प्रेम विवाह, यो लभ म्यारिजले धेरै चाहिँ राम्रो रूप लिएको छ समाजमा। तर यहाँ के छ भने अध्यात्म ज्ञान अन्तर्गत ज्योतिषविद गुरुहरूले हामीलाई एउटा पात्र दिनुभएको छ। त्यो पात्रमा चाहिँ नि वर वधु मिलान भन्ने चाहिँ यहाँ नम्बरै छ। त्यो नम्बर जसले पनि हेर्न जान्दछ। इभन 16-17 नम्बरबाट घट्नै पर्छ, 35-36 सम्म नम्बर छ। त्यो अहिलेको युवा युवतीहरूले यदि यहाँहरूले चाहिँ अन्यथा नलिनु होला, लभ गर्नु भएको छ भने सल्लाह गरेर त्यो पात्र पल्टाए हुन्छ, मजासँग हेर्न सकिन्छ। त्यसमा अवरोधका कुराहरू पनि दिएको छ। त्यसले गर्दा मैले यो कुराहरू किन राखेको भनेदेखि अहिले त लभ म्यारिज गर्नुहुन्छ अथवा जीवन बस्यो, घर जम बसेपछि त्यो भित्र त्यसलाई हामीले ओभरटेक गरेर म शब्द विभिन्न प्रयोग गरेँ होला, क्षमा पाऊँ। त्यसलाई हामीले अवरोध गरेर गयौँ भनेदेखि भोलि विभिन्न किसिमको दुर्घटना हुन्छ। अहिले अब डिभोर्सका कुराहरू आछन्, बच्चाहरूको चाहिँ पूर्णता नभइकन जन्मेका कुरा आछन्, यस्तो कुराहरू। 16 संस्कारको तपाईँले भने जस्तो त्यो गणितलाई चाहिँ हामीले यहाँबाट जाउँ हो भने त्यो समस्या आउँदैन। किन आउँदैन? त्यो आउने भए यो सबै कुराहरू उहाँहरूले गुरुहरूले के अरे ऋषि मुनिहरूले हामीलाई
आशीर्वाद दिएर जानुभएको कुराहरू यो जब गरी यस्तो उजागर भएर यो भइसकेको छ, यसै अन्तर्गत हामी छत्रछायामा हामी बसिरहेका छौँ भने हामीले संस्कारलाई चाहिँ मान्दै गयौँ भने हामीलाई सजिलो हुन्छ। ठिक छ, यहाँहरूलाई चाहिँ अब त्यो यस्तो यो पुरानो रीतिरिवाज भन्नेतिर लाग्नु हुँदैन, हामीले हुँदो रहन्छ। धेरै दुःख पाइयो पछि गएर। अब यस्तो कुराहरू समाजमा चाहिँ अहिले अब यी डिभोर्सको कुराहरू यताउता कहीँ सुनिन्छ। अब त्यो हाम्रो विषयभन्दा परको विषय हो, तर त्यसलाई टेक्ने के म चाहिँ अब हाम्रो शास्त्रमा त्यस्ता पद्धति छन्, त्यो एउटा प्राचीन विज्ञान छन् जो अहिले वर्तमान सन्दर्भमा पनि सान्दर्भिक छ। त्यो कुरा पनि विराट ज्ञान आश्रमले अवश्य उजागर गर्छ। जस्तो हजुरको जन्म कुण्डली, कुण्डली अन्तर्गत सारा त्यो कुण्डली अन्तर्गतै नहुने भए अब अहिले चाहिँ 4 वर्षपछि 5 वर्षपछि अब वर्षै दिनपछि यहाँ ग्रहण लाग्छ, यहाँ यो हुन्छ, यहाँ यो हुन्छ भन्ने कुराहरू त सबैले त्यसै अन्दाजमा त भनेको होइनन्। केही आधार लिनुभएको छ गुरुहरूले। त्यसलाई हामीले धर्म संस्कृति हाम्रो सनातन त्यसलाई हामीले फलो गरौँ। त्यसलाई फलो गर्दा हामी सानो हुँदो रहन्छौँ। हाम्रै अग्रजहरू अथवा हाम्रो भविष्यको लागि बालबच्चाको लागि साह्रै राम्रो हुँदो रहेछ। यही कुराहरू अब उहाँ अमेरिकातिर जर्मनतिर विभिन्न रिसर्च भइरहेको छ, गरिरहेको छ। अब कति मान्छेहरू चाहिँ नि अब त्यो हिन्दू धर्मपट्टि चाहिँ आकर्षित भएर त्यो कुराहरू हामी देख्न पाउँछौँ। त्यो अलग्गै पाटो हो, तर हाम्रो पाटोलाई हामीले छोडिदिनु भएन नि। भनेको हाम्रा शास्त्रीय ज्ञान त्यहाँ पनि प्रयोग भइरहेछ नि। यता कता हामी अब अहिले त मिडिया फेसबुक आदि इत्यादि धेरै कुराहरू हामी बुझ्न सक्छौँ, प्रष्ट रूपबाट बुझ्न सकिन्छ। त्यसलाई फलो गरौँ। अब तपाईँलाई चाहिँ त्यो लाग्यो नयाँ पुस्ताले पनि नयाँ सही ढङ्गबाट ग्रहण गर्दैछ, उहाँहरूलाई राम्रो गर्दैदेखि राम्रो एकदम जीवन अब वैवाहिक जीवन अथवा पारिवारिक जीवन चाहिँ असाध्यै राम्रो हुने रहेछ। त्यो कुराहरू मैले भन्दा चाहिँ धेरै कुराहरू चाहिँ अब ज्योतिषविद गुरुहरूले त भन्नुभएको छ, गर्नुहुन्छ। अब यो कुराहरूमा प्रष्टसँग हेर्नलाई हामीलाई त्यो जुन पात्र भनेर निस्किन्छ हरेक वर्ष त्यसलाई फलो गरेर हामी चाहिँ अब सानो हुँदो रहन्छौँ। यो कुराको उजागर गर्नका निमित्त पनि यो बास हजुर अब यस्तै आश्रमले पहल गरेर आश्रमले चाहिँ हामीले पहल गरेर योग ध्यान योगदान के गराउँछ यो विराट ज्ञान। जस्तो अब अहिले चाहिँ नि असाध्यै सराहनीय रूपबाट गरेको मान्छेलाई गरेको कार्यलाई गरेको भन्नु पर्यो। मैले पनि यो जीवन विज्ञानको चक्र विज्ञान लिएको छु। अर्को अस्ति भर्खर चाहिँ लुम्बिनीमा त्यत्रो विशाल चक्र विज्ञानको कुराहरू भयो, मैले भनिरहनु परेन। अब मैले यो शास्त्रहरू यताउता अलिअलि कनीकुथी हेर्दै गर्दा जब म चक्र विज्ञान लिन गएँ, चक्र विज्ञान लिएपछि अन्यथा नलिनु होला दर्शकहरूले, मेरो जीवन त सयपत्रीको फुल जस्तो फिल गरेँ मैले। यति सहज बाबा त्यो हाम्रो चाहिँ यो ऊर्जा शक्तिहरू हाम्रो जुन चक्रहरू कति दिने कार्यक्रम, एउटा 7 दिने कार्यक्रम थियो जस्तै त्यो त थियो होइन। अब कोही दर्शकहरूलाई त्यो रुचि लाग्न सक्छ, तपाईँले पनि आएको कुण्डलिनी चक्रको बास जागर कुण्डली होइन जागरण गर्ने त्यो कति समय लाग्न सक्छ, कहाँ तपाईँको विराट ज्ञान आश्रममा त्यो सकिन्छ? त्यो हामी त्यो परिवार त्यो चिजहरू सबै हामी त्यो त्यस अन्तर्गत राख्छौँ हामी सबै। अहिले गरिरहनु भएको अब अहिले त भर्खर हामी यो परिकल्पनामा छौँ विराट विश्व विराट ज्ञानको भनेको यो कुरा हामी सम्बन्धित ठाउँमा रिफर गर्छौँ। जस्तो चाहिँ फलान ठाउँमा यसो गरौँ उसो गरौँ भनेर कति समय लाग्न सक्छ त्यो लिनलाई? त्यो कोर्स भनौँ न, एउटा त्यो समय कति जति व्यतीत गर्नुपर्ने कोर्स त अब मैले लिएको भन्दा पर्दाखेरि मैले अब चक्र विज्ञान भन्ने लिएँ 7 दिनको भयो। त्यसपछि 7 दिन भनेको 7 दिन त्यहाँ गएर बस्नुपर्ने? 7 दिन अब टाढाको मान्छेले त्यहाँ बस्नुपर्छ, नत्र 7 बजेदेखि 5 बजेसम्म चाबेलमा छ जीवन विज्ञानको। 7 बजेदेखि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म कोर्स हुँदो रहेछ। साह्रै राम्रो साह्रै राम्रो। अनि मान्छे धेरै भयो भने जस्तो अब कति धेरै सहभागिता भयो भने यो बानेश्वरको के अरे आनन्द इभेन्टमा पनि यसको चाहिँ खर्च कति लाग्न सक्छ? यो अब यो खर्चहरू उहाँहरूको कुराहरू त्यो त्यसमा चाहिँ मैले अब सबै कुराहरू भन्नुभन्दा पनि समाज शुल्कै जाओस्, शुल्कै बुझाउनु पर्छ त्यहाँ। त्यो शुल्क चाहिँ बुझाउनु पर्छ त्यहाँ, मैले नि बुझायो। तर समाज चाहिँ रूपान्तरणतिर जाओस् भनेर मैले हात जोडेको मात्रै हो। रूपान्तरण हुँदो रहेछ साँच्चै? गजब मैले भने नि त मेरो जीवन अब अहिले यहीँ उठेर नाच्दै भने नि मन त्यति खुसी क्या म खुसी। आफू खुसी भएपछि नि अरूलाई खुसी बनाउन सकिन्छ। आफै खुसी छैन चाउरेर झ्याउरेर बसिरहेको छ भने मैले के गर्न सकुँला होइन त? भनेको तपाईँको अनुभवले विभिन्न खालका योग ध्यान र स्वर संस्कार अथवा दिनचर्या परिवर्तनले मानिसलाई सुखी खुसी अहिले जे छ सन्तुष्ट
जीवनलाई समृद्ध बनाउन सक्षम छ। घमण्ड गर्नुहुन्न, रोग पनि नहुने है। कति भयो तपाईँ यसरी आध्यात्मिक क्षेत्रमा लाग्नु भयो? मलाई जवानीमा त फेरि तपाईँ सरकारी कर्मचारी। म सरकारी कर्मचारी होइन, आम सेवाग्राहीलाई मान्छे नगर्ने सरकारी कर्मचारीको दम्भ देखाउनु हुन्थ्यो होला। बिल्कुल है। म आफ्नो कर्मक्षेत्रमा बहुत पहिलो श्रेणीमा थिएँ। भनेपछि अब अहिले चाहिँ त्यसो हो भने यो तपाईँ त वृद्ध अवस्थामा लागिसकेपछि होइन यो प्रयोग गर्नुभयो, जीवनलाई समृद्ध पार्नु भएछ। 10 वर्ष भयो। अब यो 10 वर्ष भयो भन्नुभयो, 5 वर्षको जन्मिने बित्तिकै 5 वर्षपछि सिकाउनु पर्ने विषय रहेछ नि त यो त हो त, हो रहेछ नि। बालबालिकालाई कोही बेला बाआमालाई टेरिएन, अब समय पनि त्यस्तै थियो। अब चाहिँ के त यो विद्यालयहरूमा समाजमा बालबालिकालाई उसले बुझ्न थालेदेखि नै यी विषयलाई मात्र एउटा पन्थ एउटा धर्मको कुरो नबनेर एउटा पन्थको विषय नबनाएर सबै मानव जीवनका निमित्त उपयोगी विषय जुनसुकै धर्म र जुनसुकै पन्थमा आउने यस्ता कुराहरू त्यसलाई सदुपयोग गर्नुपर्ने रहेछ नि त होइन? हजुर, यसलाई हामीले नबिर्सिदिउँ। सबै हाम्रो यथास्थितिमा गएका हाम्रा जुन नीति नियमहरू राज्यले गरेका छ त्यो यथास्थितिमा जाँदा अब विश्वविद्यालय ज्ञान आश्रमले त्यो सोचेको छ बालबालिकालाई पनि यो दिनुपर्छ शिक्षा भन्ने सोचेको छ? एकदमै केही प्रयास भएको छन्? प्रयास चाहिँ नि अब जहाँ बालबालिकाहरूको अब कन्या गुरुकुल बालबालिका अनाथ आश्रम यस्तो यस्तोमा गीता पुगिसकेका छ। उहाँहरूले चाहिँ नि अहिले जसले संरक्षण दिएर बस्नु भएको छ उहाँहरूले यस अन्तर्गत पनि उहाँहरूले चाहिँ नि प्रेरणा दिएर गरिरहनु भएको छ र बिस्तारै जाँदैछ। यो त एकदम जाने नै त्यस्तैबाट प्रवेश पाउने हो। यहाँले त्यो पनि प्रयास गरेर ध्यान हजुर ध्यान कहिलेदेखि सुरु हुन्छ यहाँको यो आश्रममा चाहिँ यो कुरा? यो आश्रमको कुराहरू चाहिँ नि अब आश्रमका कुराहरू चाहिँ नि यो नीतिगत रूपबाट हामीले अफिसियली रूपबाट पनि स्वीकृति पाइसक्यौँ नेपाल सरकारबाट। हामी यथाशक्य अब यो ठुलो विराट ज्ञान आश्रम हो, यसले टाइम चाहिँ लाग्छ तर यथाशक्य द्रुत गतिमा हामी अब यस्ता संस्थाहरू त समाजमा फेरि धेरै नै छन् नि अहिले होइन? त्यो सबैको समन्वय गरेर एउटै उद्देश्य हासिल गर्नका निमित्त काम गरेको त पाइँदैन। फेरि काम गरेको चाहिँ नि अब यस्तो छ सबै यसै परिधिभित्र लाग्ने हो। ढाँचा अलिकति बाटो यताउता अब लबाई खबाई भनौँ न त्यस अन्तर्गत त्यसमा केही फरक त अवश्य होला तर हुनलाई यो समाजकै कल्याण होस् भनेर उहाँहरू पनि लाग्नु भएको छ। हामी पनि त्यही पिछडिएको समाज अब यसलाई चाहिँ यता ल्याउने भनेर हामी पनि लागेका छौँ। अरू बिरादरीको पनि त्यही लाग्यो हो। अब गति अब समाजमा प्रस्तुत हुने हिसाबबाट मात्रै विभिन्न किसिमबाट दुर्वाच्य आदि इत्यादिबाट मात्रै हामीलाई खल्लो लाग्ने नत्र सबैले आफ्नो समाजलाई माथि उठाउनै गरिरहेका हो नि त। सकारात्मक ऊर्जा शक्ति प्रवाह गर्दै आफ्नो सनातन धर्म संस्कृतिलाई नै सबै संरक्षण गरौँ भनेर सबै लागि परेको त्यही हो। तर अलिकति केही कुराहरूमा शब्दहरूमा आदि इत्यादिमा थोरै सहन शक्ति चाहिँ हुनुपर्छ। उहाँहरूको पनि जय होस्, हाम्रो पनि जय होस्। सबै हामीले गर्दैछौँ समन्वयात्मक हामी चाहिँ नि सबै उहाँहरूसँग पनि सहयोग लिन्छौँ, हामी पनि दिन्छौँ। हजुर, यसो गर्दा यहाँहरूलाई धर्मको कुनै अमुक धर्मको प्रचार प्रसार गर्नुभयो भन्ने आरोप लाग्दैन? अब अमुक धर्म भन्ने कुरो त यसमा त केही रहँदै रहेन। अनि हिन्दू धर्मको एउटा शास्त्रलाई छापेर बाँड्दै हिँड्ने अब त्यस्तो चाहिँ कसैलाई फिल हुन्छ भनेदेखि उहाँहरूलाई पनि जय होस् कल्याण होस्। तर हामी त मजाले श्रीकृष्णका बाणीलाई चाहिँ बस बाणी अन्तर्गत रहेर यसै गरी बाइबल छापेर बाँडियो भने के होला? यसै गरी बाइबल छापेर बाँडियो भने म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले पनि समाजको लागि गरिरहनु भएको छ। मैले भने नि बोली वचनमा मात्र दुर्वाच्य केही कुराहरू आए, त्यो कस्तो कम्युनिटीको मान्छेले कति कन्भिन्स कति ज्ञान पाएनन् त्यो अर्को पक्ष भयो। उहाँहरूलाई पनि धेरै धन्यवाद। किन उहाँहरूले नि त समाजकै लागि चाहिँ रूपान्तरणको लागि गरे हो नि। भनेका जुनसुकै धर्मभित्र भएका राम्रा विषयहरूलाई आम मानिसले लाभ लिन सक्ने गरी प्रचार प्रसार गर्नुपर्दछ। कसैलाई विरोध गर्दैनौँ हामी, उहाँहरूलाई विरोध पनि गर्दैनौँ हामी, हाम्रो कर्म छोड्दैन। भनेको आफ्ना धर्म संस्कृतिभित्र भएका सही कुरालाई सही ढङ्गबाट बिना प्रलोभन कुनै दबाब बिना धर्म परिवर्तन गर्ने खालको वातावरण सृजना नगरी ज्ञान लिँदा केही फरक पर्दैन भन्ने तपाईँहरूको अवधारणा। हाम्रो प्रयास यसैमा जारी रहनेछ। हजुर, प्रयास जारी रहनेछ। ल अब गीता त अब 1 करोड छापेर वितरण गर्ने भनेको 2 लाख जति गर्नुभएछ। अब 98 लाख त बाँकी नै छ गर्नलाई होइन। र त्यो बाहेक अरू शास्त्रहरू जस्तै मानव रूपान्तरणका निमित्त मानव जीवनको रूपान्तरणका निमित्त गीता नै त्यस्तो मूलभूत शास्त्र हो। गीता नै मूलभूत शास्त्र त हुँदै हो।
त्यसको अलावा पनि जुन वेद व्यासले 18 पुराण तयार गर्नुभयो, गुरुहरूले हामीलाई के सिकाउनु भएको छ भनेदेखि हजुरको वेद व्यासले 17वटा पुराण तयार गर्नुभएपछि यो सबैलाई थाहा छ। अनि उहाँलाई सन्तोष लागेन, नलागेपछि नारदजीसँग दर्शन भेट भएपछि नारदजीले चाहिँ तपाईँ भागवत एउटा बनाउनु नि त भनेपछि भागवत बनाउनु भयो। त्यसपछि उहाँलाई सन्तोष भयो। अब त्यो 18 पुराणहरू के छ त? 18 पुराण त अब यत्रो यत्रो ठेलीहरू ठुला ठुला छन्, पढेर साध्य छैन। त्यो पनि समाजमा चाहिँ अब हामीले दिनुपर्छ, बुझाउनुपर्छ भनेर एकदम छोटकरीमा सारांश हाम्रो डाक्टर बद्री पोखरेल उहाँले चाहिँ नि आफ्नो प्रयास गर्नुभयो। त्यस तद अन्तर्गत अब मलाई पनि यस्तै गरी हुँदो रहेछ क्या। मलाई पनि बराह पुराण मैले आफ्नै सेवामा मैले निकालेँ, आफै लेख्नु प्रकाशित गरेँ। हजुर प्रकाशित गरेँ, डाक्टर साहबले तयार गर्नुभयो डाक्टर बद्री पोखरेल। के छ त त्यो बराह पुराणमा के उपयोगी कुरो छ? यो अब 18 पुराण अन्तर्गत बराह पुराण पर्छ। बराह पुराण भनेको चाहिँ नि अब यही बराह भगवानले पृथ्वीलाई डुबेको पृथ्वीलाई त्यो त भ्रम होइन र भने, त्यो त एउटा मिथक हो। कहाँ कसैले डुबेको पृथ्वी उचालेर राख्दिया हो र भने के हो? होइन, अब यो पुराण शास्त्रीय मिथक होइन। मानवीय जीवन उपयोगी कुरो चाहिँ के छ त्यसमा? अब मानवीय जीवन उपयोगी कुरो त यस अन्तर्गत धेरै कुराहरू छ। अब यसलाई अध्ययन गर्नुपर्छ होइन। हजुरको अब 18 पुराण भनेपछि 18 किसिमका भए, करिब केही कुराहरू अब त्यस्तै उस्तै भए तापनि पृथक अब यहाँबाट चाहिँ अब त्यो त्यता त हामीले गर्नै पर्यो नि। जब चाहिँ अब हाम्रो चाहिँ बराह अवतार, कुर्म अवतार, मत्स्य अवतार आदि इत्यादि अवतारहरूको कुराहरू आउँछन्। अब यी कुराहरू बुझ्नको लागि त्यो सत्यतामा आधारित कतिको छ? त्यो त शास्त्रीय मिथक हो, यो त एउटा कथा हो पनि भन्छन्। सत्यतामा आधारित त यस्तो छ। अब मलाई भन्दाखेरि म कतिको सत्य छु? म एउटा तपाईँको अगाडि म एउटा चाहिँ के अरे व्यक्ति यहाँ उभिएको छु। म कतिको सत्य छु? म व्यक्ति हो कि होइन? हजुरको नजरमा म एउटा मान्छे हो कि होइन? सत्य भने यही हो। जे देखिन्छ त्यही सत्य हो। त्यसलाई त भ्रम हुन्छ, शास्त्रले फेरि मायाजाल भन्दछ होइन। थाहा छ यसमा सत्य भनेको यही हो। ल अब छिटै गीता अब 1 करोड बाँडेर छाप्ने जुन योजना छ त्यो पुरा होस् तपाईँहरूको होइन, र त्यो छापेर बाँड्ने मात्रै हो कि त्यसबाट समाज रूपान्तरण भएको गीताले देखाएको दर्शन र आलोकमा मानिसले त्यतातर्फ आफ्नो गन्तव्य बनाएको होइन पाउनुहुन्छ? त्यो त समयले बताउला। हामी त्यो खोजी गर्छौँ र त्यो केही पाएपछि फेरि यसै गरी यहाँहरूको सामु चाहिँ यो कुराहरू यसो भएको छ भनेर बिस्तारै यो पहिलो चरण हो। अब भर्खर 2 लाख गरिदिएको छ। अब भोलिका दिन चाहिँ विराट आश्रमहरू आउँछ, हामीले यति गऱ्यौँ यसो गऱ्यौँ भनेर हामी यहाँहरूको सामुन्ने राख्छौँ। अब सबै हामीले यहाँहरूको लिने भनेको आशीर्वाद लिने हो। हुन्छ ल, थप केही छ अन्तमा भन्न यहाँलाई? हजुर अन्त्यमा अब जो हामीले चाहिँ नि यो हाम्रो किताबहरू यो निस्केको छ, यो किताबहरू म चाहिँ नि यहाँलाई हस्तान्तरण गर्न चाहन्छु। त्यो पढेर अब ज्ञान हासिल गरेर रूपान्तरण गर्नु पर्यो, जीवन रूपान्तरण गर्नको लागि। अब त्यसरी चाहिँ नि अब त्यतिको ठुलो बसेरै गर्नु होला त्यति ठुलो निर्देशन त भगवानको कृपाले हामीले दिन मिल्दैन। तर बाटो यो हो। यो बाटोबाट हिँड्दाखेरिमा यो बाटो चाहिँ असाध्यै पवित्र रहेछ। भलै यसबाट केही नआउला, घाटा चाहिँ छैन। गीताले देखाएको बाटो, त्यो बाटो भनेको गीताले देखाएको बाटोहरू अनेक आध्यात्मिक चिन्तन, मनन, ज्ञान, विज्ञान, धर्म, संस्कृति अनि सामाजिक मर्यादा आदि जुन कुराहरू हामीलाई आवश्यक पर्ने कुराहरू छ, यो सबै कुराहरू गीताभित्र छ। यसलाई चाहिँ भलै यहाँहरूको चाहिँ अब जसले गीता अध्ययन गर्नुभएको छ मनोकांक्षा पूर्णता नहोला, तर घाटा चाहिँ हुँदैन। यति हो मेरो भनेको एउटा जीवन दर्शन हो। त्यो जीवन दर्शन एकदम चल्ला पछ्याइयो भने जीवन एउटा सही गन्तव्यमा पुग्दछ भन्ने तपाईँको मैले चाहिँ जुन कुराहरू गरेँ म अहिले यतिको छु भने यी सबै कुराहरू मलाई गीताबाटै प्रेरणा भएको हो। हजुर त्यो अध्ययन र तपाईँको अनुभवले त्यो भने हुन्छ। त्यो पुस्तक दिनुभयो पुस्तक यहाँहरूलाई हुन्छ। हस्, हामी त्यो लिन्छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको जुन अभियान छ 1 करोड गीता बाँड्ने अभियान, र यो अभियान केवल भौतिक गीता बाँड्ने मात्रै होइन, त्यसको दर्शन जीवनमा रूपान्तरण हुने गरी बसेरै गर्नुभयो हुन्छ। जीवनमा रूपान्तरण हुने गरी
त्यो गर्नु होला, हाम्रो शुभेच्छा। त्यो ठिक छ, धेरै धेरै धन्यवाद छ। मान्छेहरूले यसो अब राम नाम लेख्ने भन्ने हुन्छ, धेरै धन्यवाद छ यहाँलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। समयका निमित्त पनि धेरै धेरै धन्यवाद। हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ 1 करोड गीता छापेर विश्वभर बाँड्ने अभियानमा रहनुभएका विश्व विराट ज्ञान आश्रमका अभियान प्रमुख शालिग्राम उपाध्याय घिमिरेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।